लास्ट रेस देउसी रे खोइ हामीलाई खै त यता हामीले देउसी रे भने खोइ पैसा खोइ Hey, so hello guys, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा र आजको राइड चाहिँ हाम्रो एकजना पापा R3 भन्ने हुनुहुन्छ र उहाँले मलाई इन्भाइट गर्नुभएको राइडमा जान लागिरहेको छौँ हामी सो देयर विल बी सुपर बाइक्स टु आई गेस एन्ड R3 R3 डबल सिलिन्डर R3हरू हुन्छ आफ्नो सिङ्गल सिलिन्डर जस्ट लुक एट इट यार यस्तो मोडी भएको छ फेरि होइन अब चट्ट बाइक साइक धोएर अनि तिहारको बेला चलिरहेछ सो एज यु क्यान सी ह्याप्पी तिहार सबैजनालाई तिहारको बेला चलिरहेको छ भने अब हामी भेट्छौँ बाटोमा अब ट्याक्क बाइक साइक धुन्छु म बाइक साइक धोएपछि अनि बाटोमा भेटौँला है त गाइजहरूलाई सी यु सो हेलो गाइज हामी चाहिँ कलम्बीमा आइपुगिसक्यौँ सो बाइकर्स क्याफेमा राइडको लागि हामी चाहिँ सुट बुट लगाएर निस्किसक्यौँ सुट चाहिँ छैन है सरी बुट्स लगाएर निस्किसक्यौँ अनि सुबाहरू पनि आउँदै हुनुहुन्छ सुबाहरूलाई कुद्नु पर्ने भयो क्या म चाहिँ 4 सेकेन्ड बाँकी थियो म चाहिँ ट्याक्कै फटिहालेँ अनि दाहरू चाहिँ त्यहाँ 20 सेकेन्ड मात्रै बाँकी छ क्या 100 सेकेन्ड पुग्नु पर्ने थियो एन्ड आई हेभ अलरेडी वेटेड द 80 सेकेन्ड्स अब 20 सेकेन्ड पुग्नु पर्ने थियो 10 सेकेन्ड अब 11 10 9 8 7 6 5 4 3 2 1 go ल दाहरू आउँदैन होला ल गाइजहरू बाइकहरू चाहिँ उता माथि पुग्नु भयो आइपुग्नु भयो र गो भयो लाइट्स एन्ड इट्स ग्रिन लाइट्स F1 हेर्नुहुन्छ भने चाहिँ इट सेज एन्ड इट लाइट्स आउट भन्छ होइन सो इट्स फन ल गाइजहरू एज बिकज अफ द विन्ड नोइजेस बोल्न त मिल्दैन केही भने इभन इफ आई डु स्पिक केस बुझ्दैन पनि क्या जस्ट बिकज अफ द विन्ड नोइज सो अब भेटौँला हजुरहरूलाई राइडमा चाहिँ ट्याक्क अब साइलेन्ट राइडमा भेट्नुहोस् है त अब साइलेन्ट राइडमा भेटौँला इन्जोय सम विन्ड नोइजेस एन्ड इन्जोय द साइलेन्ट राइड ल बाई बाई गाइजहरू बाई बाई त भन्दिनँ नट बाई बाई जुन चाहिँ मोडिफिकेसन स्ट्रिट जाने बाटो छ नि त्यहाँनिर चाहिँ चेकिङ हुन्छ क्या हजुरहरू कसैलाई थाहा थिएन भने चाहिँ सो दाइहरू पनि आइपुग्नु भइसक्यो यसै गरी हामी लाग्दैछौँ हाम्रो बाटो कमाउनु पर्ने लागि गाइजहरू बी अवेर होइन किनकि यही हो चेकिङ हुने ठाउँ यहाँनिर चेकिङ हुन्छ सो इफ यु गाइज स्पट चेकिङ होइन चेकिङ स्पट गर्नुभयो भने चाहिँ यताबाट राइट जाने धेरै बाटोहरू छ फर एक्जाम्पल यहाँ अगाडिबाट आउँछ भन्दै तपाईँको छ यो वान यहाँबाट ल यहाँबाट तपाईँ ठ्याक्क राइट जानुभयो भने चाहिँ यहाँबाट राइट हुँदै जानुभयो भने चाहिँ चेकिङ ठ्याक्क छाउनलाई सजिलो हुन्छ अघि हामीले एउटा R3 देखाएको थियौँ नि त्यो R3 चाहिँ माइट बी जोइनिङ अस अन द राइड होइन बिकज आई थिङ्क सो त्यो R3 पनि आउनु लागेको छ जस्तो लाग्यो राइडमै Hello, bro.
How are you? Hello everyone. हुन्छ खै सरप्राइज हेर न यहाँ मलाई हेर न एकचोटि जाऊ हल्का पछाडि गएर मलाई हेर त पुरै तलदेखि माथि मलाई हेर त ए दाइहरू डाउन भएको छ है भन मेरा भाइ हो चार्ज सक्यो हो फोन चार्ज सक्यो छैन मैले एयरपोर्ट रुममा राखेँ क्या नभए कल आयो भने अफ हुन्छ नि त भिडियो बाइक निकाल नि त जाउँ आर्थिक पापा नि आइसक्यो होला देउसिरे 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 खोइ हामीलाई खै त यता हामीले देउसिरे भने खै पैसा खै हामीले देउसिरे भने होइन खै यता 10 रुपियाँ ल्याऊ 5 रुपियाँ बाँड्ने हो यहाँ गाह्रो छ दाइ खै पैसा लिनु भन्दिराखेँ गाह्रो छ गाई हुइदे है गाइजहरू यहीबाट हो यसलाई बाटो थाहा छ भनेको होइन लास्टमा यसले नै बाटो बिर्सेर झन्डै घुमाइदियो क्या हामीलाई क्या सबै ब्याड गाइस यस्तो केटाहरूलाई भरोसा गर्नुहुन्न यता हो नि साइको यता हो गाइजहरू हामी चाहिँ आइपुगिसकेको छौँ एन्ड लुक एट दोज बाइक्स अल दोज आर्ट्रिज हाम्रो पापा आर्ट्री पनि आइपुग्नु भइसकेको रहेछ सत्तो उडाइदिइराखेँ गाइज म पछाडि हेरेर थिएँ नि त अगाडि हेरेर थिएँ अनि ट्याक्क अगाडि हेरेको त ओहो एट दोज ड्याम आर्ट्रिज के गाइज लुक एट दोज ड्याम आर्ट्रिज अघि देखाएको थियो यो अघि हामी आउँदाखेरि यो बाइक पनि सँगसँगै आएर थियो Yep, अघि देखाएको थियो and there's a CRF rally. Yeah, so I guess this is Bin Tamang and this is I guess Papa Archery and I don't know अरूहरू चाहिँ this is all ल यति भन्दै जाउँ माथि ल गाइजहरू अब एकछिनतिर भेटौँला way to स्विपर पछाडि हुन्छ त होइन जस हाम्रो पछि आउनु न स्विपर भन्दा चाहिँ अगाडि नै हुनु स्विपरको जस अगाडि हुनु क्या स्विपर भन्दा चाहिँ पछाडि चाहिँ नहुनु क्या हामीले आज अगाडि बस्दिनु There's our Papa Archery. There goes Papa Archery. There goes Bobby Style. Chini. Chini, not Chini. So our video for today. Expo. Oh wow. त्यही त भने नि पछाडिबाट कस्तो बबाल देखिने के ओ एक्सपो हेर न तिम्रो एक्सटी त फ्वाक देखिरहेको छ यसको अगाडि
Zomai. Wait. Pistari muji pistari. British College. Nice bikes, as you can see. CBR 600s version Honda, Ducati, and all accessories. Hindi ka number ko kung pwede ka. One, two. Just look at this, guys. This Ducati. Look, guys, obviously photo shoot गरेर एकछिनमा भेटौँला Tihar. हामी चाहिँ किन पछाडि नि I'm taking out my DP killer. Why so? Because I got jealous of those super bikes, and I thought to myself, my bike can produce some sounds too.
My bike can do some misfires too, so How long is it gonna take? yeah, it's not gonna take any more time now. It's done. It's done now. Yeah, done. यो हाल्दिनु न भित्र हाल्दिनु न यो भित्र हाल्दिनु न उयो यस भित्र हाल्दिनु न टुल बक्स भित्र त्यो टुल्सहरु चिनीको हो त्यो मसँग थियो के पहिला हैन I don't know where it got lost and गाह्रो है यताबाट भेटौँ न त अब कता भेट्ने हो गौशाला भेट्ने भने नि यताबाट गौशाला गइदिउँ यता अगाडिबाट गौशाला गइदिउँ यताबाट गौशाला निस्किने बाटो छ गौशाला निस्किने बाटो राइटबाट हस् थ्याङ्क यू
अल्ट्रा भाइलेटको अगाडि सो गाइजहरू म चाहिँ फेरि अर्को चेकिङबाट भागिसकेँ अनि यो चाहिँ भिडियो बनाउनु बिर्सेछु मैले अनि हामी चाहिँ सबैजना छुट्टिएर अहिले चाहिँ यहाँ बसन्तपुर आइपुगेको छौँ सो हामी चाहिँ फेरि थाङ्कोर जानुपर्छ नि त अनि गाह्रो छ गाह्रो यहाँ म मिलाउँदैछु एकछिन है गाइजहरू है तर डरै लाग्ने क्या चेकिङ देखेर अहिलेको चेकिङबाट चाहिँ अहिले चाहिँ डरै लाग्यो भागिदिइहाल्यो तर नभाग्यो भने केही नहुने चाहिँ जस्तो छ है भागिसक्यो अब चेकिङ गऱ्यो त्यहाँनिर है त्यही त गरिदिनु जस्तो लाग्यो तर डर चाहिँ लागिदियो क्या मलाई फेरि जाउँ म अगाडि एक्लै पऱ्यो नि त जाउँ गाह्रो छ गाइजहरू चेकिङ गरेन अरे म फेरि भाग्थेँ कि आज 3टा चेकिङ 3rd चेकिङ सो अब 4th चेकिङ हुन्छ कि हुँदैन कतै अब चेकिङ हुने ठाउँ चाहिँ एउटा भनेको त्यहाँनिर हो भने मलाई थाहा छ सो त्यहाँनिर जानु म त्यसै चाहिँ हामी चाहिँ भित्री बाटो हुँदै जाने भनेपछि त्यहाँ चेकिङ भइरह होला क्या फेरि उता माथि क्या यार गाइजहरू चेकिङ होला भनेर डर लाएर म चाहिँ अघिदेखि यताउति गर्दैछु चाहिँ यहाँ चाहिँ चेकिङ होइन छ ठिक यहाँबाट राइट जान्छौँ सो त्यहाँनिर रहेछ विथ द राइटिङ हामी यहाँबाट आएर त्यहाँबाट नआए त्यहाँनिर फेरि चेकिङमा पर्ने रहेछ गाइजहरू के हो यो त त्यहाँनिर एउटा लड्यो यहाँनिर एउटा लड्यो तिहार हो गाइजहरू तिहार आएछौँ जस्तो छ यसो त नभनौँ बट स्टिल दुईवटा बाइक लड्नु इट्स नथिङ ओहो उता माता तीर्थको त्यो उतै हेर्नु न क्या कडक देखिने रहेछ है वी डिडन्ट न्यू द्याट गाइज यार मलाई चाहिँ थाहा छैन कि थाहा थियो होला ल गाइजहरू हामी चाहिँ चन्द्रगिरी आइपुगिसकेको छौँ सो दिस इज लाइक होम स्विट होम है यति भन्दै अब सबैलाई ह्याप्पी तिहार ल गाइजहरू अब हाम्रो भ्लग एन्ड गर्छौँ एन्ड इट वाज अ हेक अफ अ राइड मजा आयो आजको चाहिँ R3हरू CPR 600 देयर वाज के अरे होन्डा CB 1000 हामीसँग राइडमा त आएको थिएनन् बट हामीले बानेश्वरमा चाहिँ भेटेको थियौँ लट्स अफ क्रेजी बाइक्स गाइज लट्स अफ क्रेजी बाइक्स
Hey, it was fun guys, it was fun. So भेटौँला अब अर्को भिडियोमा. बाई बाई सबैलाई, ह्याप्पी तिहार अगेन.